कृषि विकास बैंक लिमिटेडको भ्याकेन्सी आएको हो र सर लेभल 4+2 पास गरेकोले दिन मिल्छ या मिल्दैन साथै कुन कुन लेभलको लागि भ्याकेन्सी आएको हो थुप्रै खालको प्रश्न चाहिँ यति बेला विद्यार्थीहरूबाट मेरो फेसबुकमा चाहिँ म्यासेजहरू आइरहेको छ हाम्रो युट्युबमा पनि कमेन्टहरू आइरहेको छ र आज म तपाईँहरूलाई यसै विषयमा डिटेलमा इन्फर्मेसन दिनेछु कुन लेभल कति पास गरेकोले दिन मिल्छ प्लस टू पास गरेकोले दिन मिल्छ या मिल्दैन साथै भ्याकेन्सीको विषयमा पनि चर्चा गर्नेछु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला नमस्कार दर्शकबिन मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल कृषि विकास ब्याङ्क लिमिटेडको भ्याकेन्सीको विषयमा धेरै परीक्षार्थी अथवा विद्यार्थीहरूबाट चाहिँ मगा प्रश्नहरू यति बेला आइरहेको छ र हिजो मात्रै एउटा कृषि विकास ब्याङ्कले चाहिँ एउटा नोटिस राखेको छ कि भ्याकेन्सीको विषयमा र भ्याकेन्सी आएको छ या छैन भनेर पनि प्रश्न आएको छ अहिले चाहिँ भ्याकेन्सी आएको छैन भ्याकेन्सी चाहिँ अबको केही दिनमै आउनेछ तपाईँहरूलाई म यसै च्यानल मार्फत अपडेट गराउनेछु र भ्याकेन्सीको विषयमा भने एउटा नोटिस भने पक्कै पनि आएको छ कुन लेभल कसले दिन मिल्छ प्लस टू गरेकोले लेभल फोर दिन मिल्छ या मिल्दैन भन्ने खालको धेरै विद्यार्थीहरूबाट प्रश्न आएकोले मैले चाहिँ यो भिडियो तयार पारेको छु र म तपाईँहरूलाई सिधा एडिबिएलको अफिसियल वेबसाइट हाम्रो कृषि विकास ब्याङ्कको अफिसियल वेबसाइट छ त्योमा आएको नोटिसलाई सिधा देखाउनेछु र कुन लेभलको लागि भ्याकेन्सी आउँदैछ र कहिले आउँदैछ यसको विषयमा पनि म सम्पूर्ण डिटेल इन्फर्मेसन त्यहाँ देखाउनेछु र मलाई म चाहिँ अब भिडियोमा देखिने छैन तपाईँले मोबाइल स्क्रिन सेयर गर्नेछु तपाईँहरूले भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला हामी एडिबिएलको वेबसाइटतर्फ लागौँ हामी कृषि विकास ब्याङ्कको अफिसियल वेबसाइट recruitment.adbl.gov.np चाहिँ आइसकेका छौँ तपाईँहरूले यो लिङ्क गुगलमा गएर recruitment.adbl.gov.np टाइप गरेर पनि हेर्न सक्नुहुन्छ म अन्य कुरा गरिनँ सिधै भ्याकेन्सीतर्फ लागे तपाईँहरूलाई विज्ञापन नम्बर रहेको छ फर्स्टमा 14/2078 विज्ञापन मिति 2079/3/24 पद चाहिँ सेक्सन चिफ रहेको छ तह 8 रहेको छ सेवा चाहिँ प्रशासनतर्फको रहेको छ स्तर अफिसर स्तरको रहेको छ र यसमा तपाईँ इक्जाम दिन चाहनुहुन्छ सेक्सन चिफ पदको लागि इक्जाम दिन चाहनुहुन्छ भने तपाईँको न्यूनतम शैक्षिक योग्यता मास्टर डिग्री मास्टर चाहिँ गरेको हुनुपर्नेछ परीक्षा केन्द्र भने काठमाडौँ रहेको छ त्यसै गरी विज्ञापन नम्बर 15/2078 विज्ञापन मिति 2079/3/24 बिजनेस अफिसर पद चाहिँ बिजनेस अफिसरको रहेको छ तह चाहिँ 6 रहेको छ यो पनि प्रशासनतर्फकै रहेको छ स्तर अफिसर रहेको छ भने तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता बिजनेस अफिसरको लागि मास्टर चाहिँ तपाईँहरूले अनिवार्य गरेको हुनुपर्नेछ परीक्षा केन्द्र काठमाडौँ रहेको छ त्यसै गरी अर्को रहेको छ विज्ञापन नम्बर 16/2078 विज्ञापन मिति 2079/3/24 कम्प्युटर अफिसर चाहिँ पद रहेको छ तह चाहिँ 6 रहेको छ यसमा चाहिँ सेवा टेक्निकल रहेको छ है त यो सेवा चाहिँ टेक्निकल प्राविधिक तर्फको रहेको छ स्तर अफिसर नै रहेको छ तपाईँहरूले चाहिँ यसमा न्यूनतम शैक्षिक योग्यता ब्याचलर गरेको चाहिँ हुनुपर्नेछ परीक्षा केन्द्र काठमाडौँ चाहिँ तपाईँको रहेको छ त्यसै गरी विज्ञापन नम्बर 17/2078 विज्ञापन मिति 2079/3/24 पद इन्जिनियर सिभिल तह 6 यो पनि प्राविधिक तर्फकै सेवा रहेको छ र स्तर अफिसरको रहेको छ तपाईँहरूले चाहिँ यसमा न्यूनतम शैक्षिक योग्यता भनेको ब्याचलर चाहिँ अनिवार्य गरेको हुनुपर्नेछ परीक्षा केन्द्र काठमाडौँ रहेको छ त्यसै गरी अर्को विज्ञापन नम्बर रहेको छ 18/2079/3/24 विज्ञापन मिति पद क्रेडिट अफिसर तह 6 रहेको छ यो पनि प्राविधिक तर्फकै रहेको छ है त यो पनि प्राविधिक तर्फकै सेवा रहेको छ स्तर भनेको अफिसर रहेको छ तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता ब्याचलर गरेको हुनुपर्नेछ परीक्षा केन्द्र तपाईँहरूको काठमाडौँ रहनेछ है त यसको पनि त्यसै गरी अर्को विज्ञापन नम्बर रहेको छ 19/2078 विज्ञापन मिति 2079/3/24 यसको पद चाहिँ रहेको छ बिजनेस असिस्टेन्स
पद बिजनेस असिस्टेन्ट रहेको छ तह पाँचौँ रहेको छ यो चाहिँ प्रशासनतर्फको सेवा रहेको छ स्तर असिस्टेन्ट तपाईँहरूले यसमा बिजनेस असिस्टेन्टमा इक्जाम दिन चाहनुहुन्छ भने तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता भनेको ब्याचलर चाहिँ रहनुपर्नेछ परीक्षा केन्द्र काठमाडौँ नै रहेको छ त्यसै गरी अर्को विज्ञापन नम्बर रहेको छ 20/2078 विज्ञापन मिति 2079/3/24 ल असिस्टेन्स पद चाहिँ ल असिस्टेन्स रहेको छ तह पाँचौँ रहेको छ यो चाहिँ प्रशासनतर्फको स्तर असिस्टेन्स रहेको छ र न्यूनतम शैक्षिक योग्यता भनेको ब्याचलर काठमाडौँ परीक्षा केन्द्र रहेको छ ल असिस्टेन्सको लागि तपाईँ इक्जाम दिन चाहनुहुन्छ भने तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता ब्याचलर अनिवार्य गरेको हुनुपर्नेछ त्यसै गरी अर्को विज्ञापन नम्बर रहेको छ 21/2078 विज्ञापन मिति 2079/3/24 पद लोन असिस्टेन्स तह पाँचौँ रहेको छ सेवा चाहिँ प्राविधिकतर्फ टेक्निकल रहेको छ स्तर असिस्टेन्स नै रहेको छ र न्यूनतम शैक्षिक योग्यता भनेको ब्याचलर तपाईँहरू लोन असिस्टेन्समा इक्जाम दिन चाहनुहुन्छ फर्म भर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ न्यूनतम शैक्षिक योग्यता ब्याचलर पास अनिवार्य चाहिँ गरेको हुनुपर्नेछ परीक्षा केन्द्र भने काठमाडौँ रहनेछ नम्बर रहेको छ 22/2078 विज्ञापन मिति 2079/3/24 पद अकाउन्टेन्ट रहेको छ तह चौथो रहेको छ सेवा प्रशासनतर्फकै रहेको छ स्तर असिस्टेन्स रहेको छ न्यूनतम शैक्षिक योग्यता ब्याचलर परीक्षा केन्द्र काठमाडौँ यो पदको लागि अकाउन्टेन्ट पदको लागि चाहिँ धेरै विद्यार्थीले प्रश्न गर्नुभएको छ सर प्लस टूले दिन नपाउने हो पहिला त दिन पाउँथ्यो अहिले के भयो भनेर चाहिँ थुप्रै विद्यार्थीहरूबाट प्रश्न छ अहिले चाहिँ कृषि विकास ब्याङ्कले अकाउन्टेन्ट लेभल फोरको लागि इक्जाम दिनको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता ब्याचलर चाहिँ गराएको छ तपाईँहरूलाई मैले जानकारी गराएँ यहाँ चाहिँ प्रष्ट रूपमा लेखिएको छ ब्याचलर पास अकाउन्टेन्ट सेवा प्रशासनतर्फको स्तर असिस्टेन्स र ब्याचलर पास चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ तोकिएको छ र प्लस टूले चाहिँ अकाउन्टेन्ट लेभल फोरको इक्जाम चाहिँ दिन पाउँदैन तपाईँहरूलाई मैले यहाँनिर जानकारी गराइसकेको छु र सम्पूर्ण कुराको चाहिँ तपाईँहरूलाई डिटेलमा मैले जानकारी गराइसकेको छु ब्याचलर र मास्टर गरेकोले चाहिँ अबको आउने भ्याकेन्सीमा चाहिँ परीक्षा फर्म भरेर परीक्षा दिन पाउनेछन् र प्लस टूको चाहिँ कुनै पनि उल्लेख गरिएको छैन यो भ्याकेन्सिजमा र भ्याकेन्सी आउने बेलामा केही चेन्जेस भएर आउँछ कि भन्ने चाहिँ धेरैजनाको आश चाहिँ रहेको छ तर प्रष्ट रूपमा चाहिँ भ्याकेन्सिजमै लेखिएको छ मास्टर ब्याचलर चाहिँ गरेकोले चाहिँ कृषि विकास ब्याङ्कको इक्जामहरूमा चाहिँ एटेन्ड गर्न पाउनेछन् र भ्याकेन्सिजहरू आउने बित्तिकै म तपाईँलाई यसै च्यानल मार्फत अपडेट गराउनेछु जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला साथै भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला धन्यवाद